गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सानभी 96.4। रेडियो सानभी 96.4। नमस्कार अनि स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 MHz, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सानभी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। र कार्यक्रम हाम्रो सवालमा रहेर हामीले शनिबारदेखि बिहिबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्छौँ। अहिले पछिल्लो समय नेपाली राजनीतिमा तातिरहेको विषय नेकपाको विवाद हो र ती विवादसँग केन्द्रित रहेर अब के नेकपा पार्टी फुटको सङ्घारमा पुगेको हो भन्ने लगायतका विषयमा कुरा गर्नेछौँ। र आज हामीले कुरा गरेका छौँ वाम विश्लेषक मुमाराम खनाल र नागरिक समाजका अगुवा कृष्ण पहाडीसँग। सुरुमा प्रस्तुत गर्दैछौँ मुमाराम खनालसँगको यो कुराकानी। स्वागत छ सर हजुरलाई। धन्यवाद। अहिले यो देश महामारीमा भइरहेको अवस्थामा बलियो भनेको सत्तारूढ दल नेकपाको खिचातानीलाई कसरी हेरिरहनु भएको छ नि हजुरले? नेकपाको चाहिँ खिचातानीलाई एउटा गुटको चाहिँ जुन उहाँहरूको गुटगत जुन स्वार्थ छ त्यो गुटगत स्वार्थभन्दा धेरै माथि उठेर उहाँहरूले चाहिँ सोच्नु पर्थ्यो आफ्नै चुनावी प्रतिबद्धताको विरुद्धमा। तर नेपाली जनताले नेकपाबाट जुन अपेक्षा गरेका थियो त्यसको चाहिँ विरुद्धमा र आफ्नै चाहिँ तमाम कार्यकर्ताहरू र नेताहरूको उनीहरूको चाहिँ जुन अपेक्षा थियो उनीहरूको जुन सपना थियो त्यसको विरुद्धमा जो माथिका शीर्ष नेताहरूले जस्तो प्रकारको क्रियाकलाप अहिले गरिरहनु भएको छ त्यसबाट सम्पूर्ण चाहिँ मुलुक मात्रै होइन सम्पूर्ण चाहिँ उहाँहरूको आफ्नै पार्टीभित्रका जुन नेता कार्यकर्ता र उहाँहरूका शुभेच्छकहरू पनि आश्चर्यचकित मात्रै परेका छैनन् आक्रोशित समेत छन्। जस्तै अहिले यो नेकपा पार्टी अहिले फुटको सङ्घारमा पुगेको हो। अब पार्टी अध्यक्ष र प्रधानमन्त्रीले मलाई चाहिँ कारवाही भयो भने म पार्टी विभाजन गर्छु भन्नेसम्मको अभिव्यक्ति आफै दिनुभएको छ र अरूले चाहिँ कारवाही गर्नु बित्तिकै अब उहाँ चाहिँ सेन्ट्रल कमिटीमा स्थायी कमिटीमा सचिवालयमा सबैमा प्रधानमन्त्री चाहिँ अल्पमतमा हुनुहुन्छ त्यो अल्पमतमा हुनु बित्तिकै पार्टीले चाहिँ उहाँलाई पार्टी प्रधानमन्त्रीबाट र पार्टीबाट पार्टी अध्यक्षबाट राजीनामा गर्न भनिरहेछ उहाँले चाहिँ त्यसलाई अस्वीकार गर्नुभएको छ भनेपछि त उहाँहरूले कारवाही गर्नुभयो भने पार्टी विभाजन हुने यदि पार्टी पार्टीबाट चाहिँ उहाँहरूले चाहिँ प्रधानमन्त्री र अध्यक्षलाई चाहिँ निरन्तरता गरे भने मात्रै पार्टी बच्ने देखियो भनेपछि त या त दुईटा मात्रै अप्सन रहे यहाँ या त उहाँहरूले चाहिँ अब प्रधानमन्त्रीको राजीनामा माग्नु पनि भएन पार्टी अध्यक्षबाट हटाउनु पनि भएन या त पार्टी विभाजनको चाहिँ त्यो पार्टी विभाजन गर्ने जुन प्रधानमन्त्रीको धम्की हो त्यही अनुसार पार्टी विभाजन भए पनि होस् भन्नु पर्यो। त्यस कारणले पार्टी विभाजनका लागि यति क्लियर कट एजेन्डा प्रधानमन्त्रीबाट चाहिँ आइरहेछ भनेपछि अलमल त उहाँहरूले के हो भने पार्टी विभाजनैमै जाने भएपछि त अब प्रधानमन्त्रीलाई चाहिँ राजीनामा गराउने कि नगराउने भन्नेमा चाहिँ उहाँहरू दुविधाग्रस्त हुनुहुन्छ र यहीँनिर अड्किरहेछ। यदि अब जस्तै प्रचण्ड पक्षधरले उहाँलाई पार्टीबाट पनि र प्रधानमन्त्रीबाट पनि हटायो भने हट्नको लागि बाध्य बनायो भने चाहिँ पार्टी विभाजन लगभग हुने पक्का पक्की नै हो। एकदमै एकदमै त मलाई चाहिँ के लाग्दैन भने अहिले चाहिँ ओलीजीको त प्रष्ट नै छ ओलीजीले त्यो जुन स्ट्राटेजी उहाँले लिनु भएको छ उहाँलाई पनि मलाई लाग्छ पार्टी विभाजनसम्म चाहिँ जानको लागि प्रचण्ड र माधव नेपाल समूह चाहिँ कुनै पनि हालतमा तयार छैन किनकि त्यो पार्टी विभाजनमा जाँदाखेरि को कसरी सकिने हो भन्ने कुरा कुनै टुङ्गो नभएको हुनाले ओलीजीले चाहिँ त्यो खालको चाहिँ त्यो असम्भव जस्तो चाहिँ एजेन्डालाई चाहिँ उहाँले पुरै नेकपालाई चाहिँ स्तब्ध गर्ने गरेर राखिदिनु भएको छ। माधव नेपाल र चाहिँ प्रचण्ड समूह पनि अब कुनै न कुनै कम्प्रोमाइज गरेर उहाँलाई चाहिँ एउटा खालको सहमतिमा ल्याएर अथवा 6 महिना होला 1 वर्ष होला कुनै समयसम्म अलिकति पार्टीमा पनि सल्लाह गरेर पार्टीमा चाहिँ अलिकति पार्टीको काम सम्पूर्ण प्रचण्डजीलाई दिएर जो मङ्सिरमा उहाँहरूले जुन
व्यवस्था गर्नुभएको छ त्यही अनुरूप फेरि पनि एक प्रकारको चाहिँ आलताल गरेर अगाडि बढ्नुहुन्छ होला जस्तो लाग्छ मलाई. जस्तै अहिले पनि योभन्दा अगाडि पनि विवाद भएर आत्मालोचना गर्ने अनि केही उधारो सहमति गरेर अगाडि बढेर विवाद मिलेको थियो तत्कालको लागि, अहिले पनि कतै त्यस्तै उधारो सहमतिमा विवाद मिल्ला त? किनकि अब त्योभन्दा अर्को उपाय नै छैन कि, किनकि ओली जस्तो चाहिँ ओलीको स्ट्राटेजी के हो भन्ने कुरा त उहाँहरूलाई थाहा छैन. किनभने ओलीले त संविधान संशोधन गरेर मध्यावधितिर जाने हो कि सङ्कटकाल लगाएर, अथवा सङ्कटकाल लगाएर चाहिँ पार्टी विभाजन गर्ने अध्यादेश ल्याएर जाने हो कि, अथवा चाहिँ के गर्नुहुन्छ त उहाँले भन्ने कुरा सरकारमा रहेको हुनाले र राष्ट्रपति र चाहिँ प्रधानमन्त्रीको चाहिँ मिलिमतोमा धेरै कुरा गर्न सकिने अवस्था रहिआएको हुनाले उहाँको स्ट्राटेजी चाहिँ माधव नेपाल र प्रचण्डसम्म थाहा छैन. तर माधव नेपाल र प्रचण्डको स्ट्राटेजी त कम्प्लिटली थाहा छ उहाँलाई. त्यो के हो भने ओली जिल्ला हटाएर एकजना प्रधानमन्त्री र एकजना चाहिँ अध्यक्ष बन्ने हो, पार्टी अध्यक्ष बन्ने होइन, उहाँहरूको कुरा प्रष्ट छ तर ओलीको कुरा प्रष्ट छैन. त्यस कारणले चाहिँ अप्ठ्यारो के हो भने जब तपाईँको प्रतिस्पर्धीको चाहिँ स्ट्राटेजी के हो भने तपाईँले थाहा पाउनुहुन्न, त्यसपछि चाहिँ एउटा अन्धकार एउटा कम्प्रोमाइज गर्नु पर्ने स्थिति आउँछ कि. त्यो स्ट्राटेजी कति ड्यामेजिङ छ भन्ने त थाहा छैन नि हेर्नु, त्यो मुलुकको लागि पनि पार्टीको लागि पनि. त्यस कारणले ओलीको स्ट्राटेजीमा त्यो जुन कन्फ्युजन छ, जुन डर छ, जुन त्रास छ होइन, यसको मनोविज्ञानले के गरिदिन्छ त भन्दाखेरि उहाँहरूको आफ्नो स्ट्राटेजीलाई विक गरिदिन्छ हेर्नुहोस् होइन. भनेपछि प्रचण्ड पक्ष पनि अहिले केही ब्याक नै हट्नुपर्ने हो पछि गएर फेरि तारान्तरमा केही समय यसरी विवाद चलिरहने होइन कि. त उहाँले चाहिँ के हो भने ओलीजीले जुन पार्टी विभाजनसम्मको चाहिँ जुन जुन प्रकारको स्ट्राटेजी खेल्नुभयो त्यो स्ट्राटेजीको काउन्टर स्ट्राटेजी बनाउनको लागि त प्रचण्ड समूहले त धेरै ठुलो धेरै ठुलो एट्याक गर्नुपर्ने हुन्छ. त्यो एट्याक भनेको ल तपाईँले पार्टी फोरेर देखाउनुहोस् न, तपाईँले पार्टी विभाजन गर्नुभयो भने हामीले यस्तो आन्दोलन गर्छौँ कि तपाईँलाई सडकमा ल्याउँछौँ भन्ने त्रास नदेखाउँदासम्म त ओलीजीले पार्टी विभाजनको त्रास त देखाइरहनुहुन्छ होइन. त्यसकारण जसले चाहिँ अलिकति लार्जर चाहिँ त्यो पर्सपेक्टिभबाट आफ्नो चाहिँ रणनीति बनाइराखेको छ होइन, अलि माथिबाट जसले चाहिँ बनाइरहेको छ त्यसलाई काउन्टर गर्ने भनेको त त्योभन्दा माथिल्लो स्ट्राटेजीबाट हो. त्यस कारणले जुन मैले चाहिँ देखिरहेको छु माधव नेपाल र प्रचण्डजीको स्ट्राटेजी चाहिँ ओलीजीको भन्दा धेरै तल त्यो घिसिरहेछ कि. जस्तै यो प्रचण्डहरूले जुन कुरामा प्रचण्ड पक्षधरले जुन कुरामा बार्गेनिङ गरिरहनु भएको छ, अथवा भनौँ न प्रधानमन्त्रीलाई हटाउनुको लागि जुन प्रकारले आफ्नो रणनीतिहरू अगाडि बढाइरहनु भएको छ, यो कुन बिन्दुमा पुग्यो भने विवाद मिल्ला, पार्टी फुटाएरै विवाद मिल्ने हो, अथवा अर्को कुनै बिन्दु हुनसक्छ त्यो मिल्नको लागि? होइन, अर्को बिन्दु त मलाई के लाग्छ भने अर्को बिन्दु भनेको त कि त ओलीजीले सर्लक्क चाहिँ छोडिदिने हो, उहाँले छोड्न तयारै हुनुहुन्न, उहाँले भनिसक्नुभयो पार्टी विभाजनसम्म जान्छु भन्ने कुरा. अब या त ओलीजीलाई चाहिँ स्वेच्छाचारी ढङ्गले छोडिदिनु पर्यो होइन. त्यो बाहेक अर्को भनेको त एकदमै राम्रो उपाय भनेको के हो भन्नुहुन्छ भने पहिले ओलीजीले चाहिँ प्रधानमन्त्री छोडेर अध्यक्ष छोडेर प्रचण्ड वा माधव नेपाललाई दिने होइन. अब चाहिँ के हो भने दोस्रो पुस्ताको नेतृत्व जो चाहिँ अब त्यहाँ दोस्रो पुस्ताको नेतृत्व नालायक छ, त्यसले कहिले पनि आफै पहल गरेर त्यो नेतृत्व लिन सक्ने चाहिँ ल्याकत भएको कुनै पनि नेतृत्व त्यहाँ देखा परेन होइन. नत्र यस्तो गोल्डन अपर्च्युनिटीको बेलामा कहीँ पनि तपाईँले चाहिँ प्रोएक्टिभ भएर चाहिँ यो सिचुएसनलाई चाहिँ ह्यान्डल गर्ने चाहिँ कुनै नेतृत्व त्यहाँ देखा परेन होइन. त्यस कारणले अब सबैले नै चाहे त्यो माधव नेपाल पक्षको होला चाहे चाहिँ त्यो प्रचण्ड पक्षको होला, त्यही प्रचण्ड र माधव नेपाललाई नै अगाडि राखेर आफ्नो दुलो सोझ्याउने मात्रै देखियो होइन. र ओलीको पङ्क्तिमा त झन् ओलीलाई चाहिँ सर्वज्ञानी सर्वश्रेष्ठ भनेर सङ्गठित भएको समूह छ त्यहाँ होइन, र एकले अर्कोलाई पनि मान्दैन. भनेपछि यी बुढा नेताहरूको विकल्प पनि नहुने, त्यो विकल्प तयार गर्न पनि नसक्ने, अनि त्यही वरिपरि रहेपछि त त्यो विकल्प होइन. जस्तै ओलीलाई हटाएर अर्को कुनै प्रधानमन्त्री बने पनि छ महिनापछि हुने त यही हो फेरि होइन, छ महिनापछि यही स्थिति आउने हो. अर्को चाहिँ के त एकदमै उसले डेलिभरी गर्ला. हाम्रो ओलीलाई त बढी के थियो भने धेरै मान्छेहरूको आशा के थियो भने ओलीले एकदमै बेटर गर्छन्, राम्रो गर्छन्, विकास गर्छन् भन्ने थियो सुरुमा होइन. त्यो ओलीलाई चिनेकोलाई त कसैलाई पनि थिएन, तर ओलीलाई चाहिँ ओलीका त्यो गफबाट त त्यस्तो लाउँथ्यो नि त्यो भाव हेर्नुहोस् होइन.
तर त्यसका लागि हाम्रो स्ट्रक्चरको चाहिँ हाम्रो चाहिँ राज्य सत्ताको स्ट्रक्चर कस्तो छ, ब्युरोक्रेसी कस्तो छ, रिजल्ट ओरिएन्टेड काम गर्नका लागि के अब्स ट्याकलहरू छन्, कसरी काम गर्ने भन्ने त ओलीजीलाई थाहा थिएन। त्यो एउटा पोलिटिसियनको एउटा चाहिँ विल पावर मात्रै बोलेको थियो, हेर्नुहोस् होइन, त्यो दृढ इच्छा शक्ति मात्रै बोलेर त भएन। त्यो इच्छा शक्तिलाई काममा लगाउनको लागि त त्यो रिजल्ट ओरिएन्टेड कामहरू गर्ने भने त त्यसका चाहिँ केही वस्तुगत आधारहरू हुन्छन् होइन, ती आधारहरूले चाहिँ तपाईँलाई काम गर्ने चाहिँ वातावरण प्रदान गर्ने हो। त्यसमा ती आधारहरू केही पनि थिएन, तर उहाँले चाहिँ त्यो इच्छा शक्तिको बलमा चाहिँ त्यो उखान टुक्काहरू हालिहाल्नुभयो होइन, पानी जहाज ल्याउने, रेल ल्याउने, के ल्याउने, तर त्यसका लागि कुन कर्म गर्नुपर्छ र कस्तो काम गर्नुपर्छ भन्ने उहाँलाई थाहा थिएन, र त्यो कस्तो काम गर्नलाई कस्ता मान्छे चाहिन्छन् भन्ने पनि थाहा थिएन। त्यसमा उहाँका कारिन्दाहरू सबै ल्याएर आफ्नो वरिपरि राख्नुभयो होइन। अब रिजल्ट ओरिएन्टेड काम गर्नको लागि त उहाँका आफ्ना चाहिँ उहाँले हप्काएर हप्किने सल्लाहकारले त हुँदैन, हेर्नुहोस् होइन, त्यो विषयप्रति गम्भीर एक्सपर्ट मान्छेहरू जो ओलीले बोल्दाखेरि पनि चुप लाग्नुहोस् तपाईँलाई केही पनि थाहा छैन, तपाईँले राजनीति गर्नुहोस्, यो प्राविधिक काम चाहिँ गर्ने प्राविधिज्ञले हो भनेर ओलीलाई हप्काउने मान्छे चाहिन्छ होइन। अब त्यो त उहाँले त उहाँको कारिन्दाहरू जो उहाँका अगाडि चाहिँ हात जोडेर चाहिँ बस्छन्, उहाँको अगाडि आँखा जुदाएर बोल्न नसक्ने चाहिँ त्यो उहाँका चाहिँ सबभन्दा चाहिँ नजिकका मान्छेहरूको समूहले अनि ओलीजीलाई चाहिँ त्यो ओलीजीलाई क्र्याक गरेर अनि चाहिँ त्यो विकास निर्माणबाट पुर्याउनु नथ्यो त्यसले होइन। त्यस कारणले के भन्नुहुन्छ भने अर्को नेता हुँदाखेरि पनि अर्को नेतासँग पनि कुनै पनि रिजल्ट ओरिएन्टेड कुराहरू गर्नको लागि चाहिँ त्यो इच्छा शक्ति भएको अर्को नेता त त्यो ओली जतिको पनि छैन फेरि, हेर्नुहोस्। त्यसमा ओलीलाई रिप्लेस गरेर आउने परिणाम पनि छ महिनापछि यस्तै आउँछ। त्यसमा नेकपा यस्तो ठाउँमा फस्यो कि अब त्यो नेतृत्वलाई नफेरिकन नेकपा अगाडि जाँदैन, त्यो नेतृत्व फेरिएन भने यो पार्टी चाहिँ सकिन्छ। दोस्रो तहका नेताहरू अगाडि बढे भने यो विवाद पनि मिल्न सक्छ होइन, सक्थ्यो, तर त्यहाँ पनि के भने एक गुटका चाहिँ दोस्रो पुस्ता, माधव गुटका दोस्रो पुस्ता, प्रचण्ड गुटका दोस्रो पुस्ता छन् नि त, ती दोस्रो पुस्ता आफै आफ्नो क्षमताले भन्दा बढी एकाध मान्छे बाहेक तपाईँले चाहिँ आफ्नो क्षमताले भन्दा नेताले टिको लगाइदिएर नेता बनाइदिएका मान्छे छन् त्यहाँ, हेर्नुहोस्। उनीहरू चाहिँ आफ्ना नेताप्रति त बोल्न पनि सक्दैनन् होइन, सुरुमा उनको घरबार पनि तिनी नेताले चलाइदिए। त्यसैले अब उनीहरूले त्यो सङ्घर्ष गर्ने चाहिँ जुन त्यो मोरल ग्राउन्ड हो, त्यो नैतिक धरातल हो, त्यो नै गुमाइसकेका छन्। त्यसैले गुटको त कुरै छोड्नु, उहाँले त सबै मान्छेहरूलाई लखाइदिएर आफ्ना चाहिँ निकटका मान्छे बाहेक सबैलाई पार्टीबाट लखट दिनुभयो। एमालेमा चाहिँ लास्टमा चाहिँ आफूले पार्टी छिन्न भिन्न बनाएपछि अनि आफू एमाले लुसुक्क छिर्नुभयो होइन, त्यो एमालेमा लुसुक्क छुरेको छिरेको प्रचण्डलाई चाहिँ अध्यक्षसम्म बनाइदिइसकेपछि त्यहाँभन्दा बढी खोजेर कहाँबाट दिन्छ त, कसले दिन्छ, एमाले किन दिन्छ उहाँलाई होइन, दिँदैन। त्यसैले उहाँको कुण्ठा के हो भन्दाखेरि प्रचण्ड जो चाहिँ आफ्नो पार्टी चलाउँदाखेरि जुन आफ्नो पार्टी जुन माओवादीलाई एकल ढङ्गले चलाउनु भएको थियो, माओवादीलाई जुन ढङ्गले चलाउनु भएको थियो ओलीले त्यही ढङ्गले एमाले चलाइरहनु भएको छ होइन। त्यसैले दुईटा उस्तै खालका चाहिँ व्यक्तिवादी, अधिनायकवादी र कुनै पनि आफ्नो चाहिँ आफ्नो पपेट लगाएर चाहिँ नसहने र एउटा आफ्नो गुट मात्रै बनाउने, त्यो गुट सञ्चालन गर्ने नेताहरू भएको हुनाले उहाँहरू दुवैजनाको एउटै प्रवृत्ति हो होइन। अनि त्यो एउटै प्रवृत्ति त्यो प्रधानमन्त्री भयो, एउटा प्रधानमन्त्री भए पनि त्यही खालको कुरा हुन्छ। अब अहिले चाहिँ ओलीका माफियाले कमाइरहेछन्, अब प्रचण्डका माफियाले कमाउने हो उहाँ आएपछि, हेर्नुहोस्। त्यसमाले उहाँहरूको चाहिँ जुन कोटरी छ एउटा, त्यो कोटरीको चाहिँ सङ्घर्षलाई चाहिँ अहिले पुरा चाहिँ यो कुनै चाहिँ न यो कुनै पनि प्रकारले कुनै नैतिकताको चाहिँ प्रश्न पनि छैन, उसको पनि प्रश्न छैन। ओलीले पनि बाहिर जति जति चाहिँ उहाँ एक्सपोज हुँदै जानुभयो, उहाँले चाहिँ चाहिने नचाहिने कुरा गर्दै जानुभयो, उहाँ कमजोर हुनुभयो, त्यसैलाई समातेर उहाँको प्रतिस्पर्धी चाहिँ प्रचण्ड माधव नेपाल गुटले चाहिँ अहिले त्यसैमा खेलिरहेछ होइन। जस्तो सर, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब संसदीय दलका उपनेता सुभाष नेमाङलाई अगाडि सार्न सक्ने सम्भावना छ भन्ने पनि कुराहरू बाहिर आइरहेको छन्, यो सम्भावना कतिको छ नि? होइन, उहाँले चाहिँ हेर्नुहोस् एकैचोटि प्यारल रूपमा यो हुन्छ कि त्यो हुन्छ कि त्यो सकेसम्म आफू अडिरहने होइन, आफू अड्नै नसक्यो भने आफू जस्तै एउटा पपेटलाई चाहिँ जिम्मा दिने, त्यो पनि गर्न सकिएन भने अरू चाहिँ आफ्नो चाहिँ गुटका त अलि तलका गुटलाई चाहिँ त्यो दोस्रो पुस्ताकोलाई चाहिँ हस्तान्तरण गरिदिने होइन, अरूलाई पनि ल्याएर चाहिँ यो प्रकारका चाहिँ अनि तर त्यहाँसम्म त उहाँ पुग्नुहुन्न होला, तर तपाईँले भने जस्तै धेरै नै उहाँलाई कर्नर भयो भने आफू चाहिँ कुनै पनि हालतमा प्रधानमन्त्रीमा टिकिरहन सक्दिनँ म भन्ने भयो भने चाहिँ त्यस्तो अप्सनमा उहाँ जान सक्नुहुन्छ। तर त्यो अप्सन चाहिँ चल्दै गइरहेछ, अब त त्यो यति डाइल्युट भइसक्यो कि त्यो प्रचण्ड र माधव नेपाल गुट चाहिँ अब कम्प्रोमाइजमा
होइन ओलीलाई नै कन्टिन्यू गरेर कुनै न कुनै हिसाबले कम्प्रोमाइज गर्नेमै पुगिसकेको जस्तो लाग्छ. जस्तै अब यो चौतर्फी रूपमा ओली सरकारको काम कारबाही प्रभावकारी भएन भनेर नागरिकहरूले पनि सुस्फूर्त रूपमा विरोध गर्न थालिरहेका छन्. यो अवस्थामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अलिअलि सोचेर आफै आत्मआलोचना गरेर राजीनामा दिन मिल्दैन र किन हिचकिचाइरहेका छन् नि? नमिल्ने भन्ने त के कुरा थियो र होइन, भन्नुहोस् न, अध्यादेश फिर्ता हुन बित्तिकै त नैतिकताको आधारमा पनि उहाँले राजीनामा दिनु पर्थ्यो होइन. नैतिकताको हिसाबले पनि उहाँले आफ्नो अध्यादेशमा चाहिँ जुन ढङ्गले पार्टी विभाजन गर्ने अध्यादेश ल्याउनुभयो होइन, एउटा अर्को पार्टीका नेतालाई अपहरण गर्नेसम्मको चाहिँ हरकत गर्नुभयो उहाँको निर्देशनमा, र त्यसमा चाहिँ पूर्व आइजिपी समेतलाई समावेश गर्नुभयो होइन. यस्ता हरकतहरू जुन उहाँले गर्नुभयो, यस्ता हरकत चाहिँ एउटा सभ्य मुलुकमा हुन्थ्यो भने त त्यो प्रधानमन्त्री मात्रै होइन, हेर्नुहोस् त्यो त सामान्य चाहिँ सामान्य कुनै चाहिँ सरकारी ओहदामा रहेको मान्छे हुन्थ्यो भने पनि राजीनामा दिन्थ्यो होइन, त्यो प्रश्न आउने बित्तिकै. तर अब यहाँ त अनैतिकताका त यति अनैतिकताको त पहाडै बनाइसक्नु भयो नि उहाँहरूले, कहाँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ र उहाँहरूले? उहाँहरूलाई त बालुवाटारमा गएर जनताले घिसारेर सडकमा नलिउँदासम्म पनि उहाँहरूले राजीनामा दिनुहुन्न. उहाँहरूलाई लाज लाग्न छोड्या हो भन्दा हुन्छ? होइन, त्यो लाज कहिले मान्नु भएको थियो र उहाँहरूले? उहाँहरूलाई नेपालको नेतालाई लाज लाग्छ भन्नु न, नेपालको नेतालाई लजाउने भए त हाम्रो स्थिति यस्तो हुन्थ्यो? त्यो कोरोनाको महामारीमा उहाँहरूका चाहिँ ठेकदारहरूले यसरी खुलेआम भ्रष्टाचार गरेर चाहिँ हिँड्थे, र त्यो भ्रष्टाचारलाई बचाउनुको लागि चाहिँ उहाँका आफ्ना मान्छेहरू अख्तियारमा छन् होइन. आफ्नो उहाँहरूले चाहिँ जे गरिरहनु भएको छ यो कुनै पनि त्यो नैतिकताको आधारबाट तपाईँले त्यो मापन गर्नै सक्नुहुन्न. अब प्रचण्ड पक्षधरको रणनीति के हुन सक्छ नि? प्रचण्ड पक्षको रणनीति त त्यो एक्सपोज भइसक्यो भन्छु मैले. प्रचण्ड पक्षको रणनीति त अब के छ भने पार्टी विभाजनसम्म नलानको लागि ओलीलाई अलिक कमजोर पनि बनाउने होइन, थोरै कमजोर पनि बनाउने र अलिकति सहभागितामूलक यही मन्त्री परिषद अलिकति हेरफेर गर्ने, अलि आफ्ना मान्छेहरूलाई चाहिँ राख्ने र त्यही अनुसार चाहिँ ओलीलाई चाहिँ सरकार पनि चलाउन दिने र पार्टीमा चाहिँ अलिकति बढी प्रचण्डको जो पहिले नै भनिसकेका कुरा हो त्यसैलाई अलिकति चाहिँ रङ रोगन जस्तो देखाएर फेस सेभिङको लागि रङ रोगन, त्यो पनि रङ रोगन गर्न होइन, आफ्नो फेस सेभिङको लागि चाहिँ उहाँहरूले अलिकति चाहिँ रङ रोगन जस्तो चाहिँ लगाएर अनि त्यसपछि कम्प्रोमाइज गर्नुहुन्छ. त्यहाँभन्दा अर्को उपाय छैन. फेरि पनि त्यही उदार सहमति, यदि मानव नेपाल र प्रचण्ड समूह चाहिँ कसेर चाहिँ ओलीलाई साँच्चै नै चाहिँ स्थायी समितिबाट भर्खरै कारवाही गरिदिने भने अनि हो त्यो पार्टी विभाजनसम्म चाहिँ उहाँहरूले चाहिँ त्यो लिनुपर्छ. त्यो त्यो पार्टी विभाजनसम्म जाने रिस्क लिन चाहिँ उहाँहरू तयार हुनुहुन्छ जस्तो मलाई लाग्दैन. जस्तै प्रचण्ड र माधव कुमार पक्षधर अलि लचक बनिरहँदाखेरि अब ओलीको रणनीति के हुन सक्छ नि? अनि ओलीको रणनीति चाहिँ क्लियर छ नि. उहाँ त उहाँको त त्यो राजीनामा बच्यो भने त भइ त हाल्यो. उहाँको त रणनीति क्लियरै छ नि. यदि त्यो भएन भने चाहिँ अध्यक्ष र प्रधानमन्त्रीबाट कुनै पनि हालतमा राजीनामा नगर्ने हो क्या उहाँले होइन. त्यो नगर्नका लागि त उहाँको जित हुन्छ. मलाई अल्पमत भएर के भयो तिमीहरूले सक्यौ मलाई कारवाही गर्न सक्यौ होइन. अब पार्टी विभाजन गर्दाखेरि पनि अब मूर्खको गाडी चढेबाट डराउँछ हेर्नुहोस् होइन. त्यही हो, जस्तै विभाजनसम्म जान्छु भनिसकेपछि त पार्टी विभाजन अहिले भर्खरै एकता पछि जुन खालको चाहिँ आशा र विश्वास चाहिँ नेपाली जनताले गरेका थिए उहाँहरूबाट होइन, त्यो हाम्रो चाहिँ अभूतपूर्व चाहिँ विजय हासिल गऱ्यौँ, अब नेपाललाई चाहिँ स्थिर सरकार दिन्छौँ भनेर भन्नेहरूको अहिले देखिहाल्नुभयो नि होइन. जस्तै नेकपालाई जनताले मत दिएर त्यहाँसम्म पुर्याए, त्यो स्थानसम्म पुर्याए, आज बलियो पार्टी बनाएर संसदमा उभ्याए, अहिले देश सङ्कटमा हुँदाखेरि जनताले त्यो अनुसारको नेकपालाई जुन विश्वास गरेका थिए त्यो विश्वास घात भयो जस्तो जनताले फिल गरिरहेका छन्। यसले गर्दाखेरि नेकपालाई असर त गर्छ नै, देशलाई कस्तो खालको असर गर्छ नि सर? होइन, यो चाहिँ वास्तवमा के हो भने हाम्रो नेपालको चाहिँ यो हाम्रो सामाजिक समस्या पनि हो, हाम्रो चाहिँ मिडियाको समस्या पनि हो, नागरिक समाजको समस्या पनि हो. नागरिक समाज हेर्नु यस्तै पार्टी जस्तै छन् विभाजित, जम्मै मिडिया तपाईँ हेर्नुहोस् जम्मै पार्टीका कार्यकर्ताहरू छन् होइन. र तपाईँ चाहिँ ऊ हेर्नुहोस् यो चाहिँ कुनै ओलीको असफलता अथवा नेकपाको असफलता भनेर ताली बजाएर बसेर केही अर्थै छैन क्या है. यो सम्पूर्ण नेपाली समाजकै असफलता हो, यो मुलुककै सामूहिक असफलता हो, हाम्रो पनि असफलता हो. यस्ता शासकहरू सहेर हामी बसिराखेका छौँ होइन, केही पनि केही नभए जस्तै छ हेर्नुहोस्. भनेपछि यो यो मैले यो असफलतालाई कलेक्टिभ फेलियर मान्छु, र त्यो कलेक्टिभ फेलियर भनेको त्यो चाहिँ हाम्रो पनि असफलता हो, त्यो चाहिँ प्रतिपक्षको असफलता हो, त्यो नेपाली समाजको असफलता हो, सम्पूर्ण नागरिकको असफलता हो. नेपालका नागरिक अलिकति मात्रै चाहिँ सचेत हुन्थ्यो भने यस्तो शासक व्यवहार त बस्दैन थिए, अझ यिनैलाई भोट हालेर चाहिँ दुईटै बहुमतले जिताइदिनु त हेर्नुहोस् होइन. त्यसमा जुन जुन खालको
कलेक्टिभ फेलियरमा गयो यो मुलुक, यो कलेक्टिभ फेलियरको समाधान अब चाहिँ चान्चुने ढङ्गले यिनै पार्टीका मान्छे, यी पार्टीका नेता, अहिले भएका चाहिँ मान्छेहरूका कुरा गरेर यो सम्भव छैन हेर्नुहोस् होइन। त्यसैले यो सामूहिक असफलताको कारण र यो सामूहिक असफलतालाई चाहिँ राष्ट्र निर्माणमा हामीले चाहिँ कहाँ कहाँ हामीले लुज गऱ्यौँ, हाम्रा दलहरूले कहाँ भूमिका खेल्न सकेनन्, हाम्रो स्टेट क्राफ्टिङमा चाहिँ भएका आजसम्म सम्पूर्ण चाहिँ अनुभवहरूलाई चाहिँ हामीले संश्लेषण गरेर ती अनुभवहरूलाई चाहिँ हामीले चाहिँ मूल्याङ्कन गरेर अगाडिको बाटो तय नगर्ने हो भने यो मुलुकको भविष्य अन्धकार छ हेर्नुहोस्। हस्, थ्याङ्क यू सो मच सर यो समयको लागि। हस्, धन्यवाद तपाईँलाई। अबको पालोमा नागरिक समाजका अगुवा कृष्ण पहाडीसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ सर हजुरलाई। हस्, धन्यवाद। अहिले यो पछिल्लो समयको राजनीतिक घटनाक्रम त्यसले गर्दाखेरि यो महामारी बिचमा परेको आम नागरिकमा समस्या, यसको यो दुईवटा कम्बिनेसनलाई कसरी हेरिरहनु भएको छ? पहिलो कुरो, यो असाधारण महामारी हो। यो असाधारण महामारीको बिचमा सरकार पनि नागरिकको सेवा र सुविधाको लागि, उपचारको लागि असाधारण रूपमा प्रस्तुत हुनु पर्थ्यो, तर फोहोरी खेलमा सरकार यसरी लिप्त भयो, आम नागरिकको मनमा आगो बलेको छ, त्यो कहिले कहाँ विस्फोट हुने हो त्यो डरलाग्दो छ, पहिलो कुरो। दोस्रो कुरो, संवैधानिक मूल्य, मान्यता, लोकतन्त्रका सारा परम्पराहरूलाई छतबिछत बनाइयो। उदाहरणको लागि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीको बारेमा, उहाँहरू 62-63 आन्दोलनमै उदासीन रहेको र लोकतान्त्रिक गणतन्त्रको त घोर विरोधमा उत्रेको भन्ने त रेकर्ड छँदै थियो, लोकतान्त्रिक गणतन्त्रको अनुरूपको आचरण नभएको देखियो। त्यसको पहिलो उदाहरण हो सम्मान्य राष्ट्रपतिको, उहाँ देशको राष्ट्रपति भन्दा पनि एउटा कामरेड, कम्युनिस्ट पार्टीको कार्यकर्ता जस्तो देखिनुभयो, घटनाक्रमले त्यसलाई पुष्टि गर्यो भने। राष्ट्रपतिलाई बारम्बार विवादमा तान्ने काम, दिनमा दुईपटकसम्म गएर भेटेर आफ्नो पद जोगाउने स्वार्थमा प्रधानमन्त्रीजीले पनि लोकतान्त्रिक गणतन्त्रको विपरीतको आचरण गर्नुभयो, लोकतन्त्रको विपरीतको। तेस्रो कुरो के देखियो भने, यो सरकारको बारेमा तिनवटा नराम्रो छवि यो सरकारको छ। एक, यो सरकार स्वतन्त्रता विरोधी भन्ने पुष्टि भइसकेको हो, किन दुई तिहाईको सरकार निर्वाचित भएर आएको, तर यसले बारम्बार स्वतन्त्रताको घाँटी न्याक्ने गरी संसदमा विधेयकहरू लग्यो, चाहे त्यो प्रेसको घाँटी न्याक्न होस्, चाहे त्यो नागरिकको टेलिफोन ट्यापिङ गर्नेदेखि लिएर होस्, एक दर्जन हामीले विगतका अन्तर्वार्ताहरूमा चर्चा गरिसकेका छौँ। यो सरकार भ्रष्ट र कुशासनको लागि चिनिएको हो। जस्तो प्रधानमन्त्रीजी आवेगमा आउनेर के भन्ने भने, कसैलाई भ्रष्टाचारको आरोप लाग्यो भने, ल मैले क्लिन चिट दिएँ, यो निर्दोष छ, उहाँ को हो, उहाँ न्यायाधीश हो र अघि, अनि उहाँले यसरी स्वास्थ्य मन्त्री, वर्तमान स्वास्थ्य मन्त्रीको भ्रष्टाचारको बारेमा त्यत्रो किस्सा छ, नालायक अर्थमन्त्रीको बारेमा त्यत्रो किस्सा छ, कसैलाई पनि हटाउनु भएन, काखी च्यापेर बस्नुभयो, त्यसले गर्दाखेरि प्रमाणितै भयो कि ती भ्रष्टाचारका घटनाहरूमा उहाँको आफ्नै संलग्नता छ भन्ने पोस्नुभयो। हुँदा हुँदा पोस्दाखेरि यसरी नियुक्तिहरू बाँड्नुभयो लटर कोसा, उहाँहरूकै पार्टीभित्र विद्रोह भयो। त सारा कोभिडले आक्रान्त भएको समयमा असाधारण डेलिभरी गर्नुपर्ने, सर्भिस डेलिभरी गर्नुपर्ने, उदाहरण प्रस्तुत गर्नुपर्ने बेलामा, यो सत्ता मेरो बपौती हो, यो सत्तामा म नै अन्तिम सत्य हो भनेर कुर्सीलाई च्यापेर यसरी बस्नुभयो कि लोकतन्त्रका सबै मूल्य धुजाधुजा पार्दाखेरि अध्यादेश ल्याउनु भयो पहिलोपटकमा, र लोकतन्त्र विरोधी देखिनुभयो। खड्ग प्रसादजी लोकतन्त्र विरोधी हो अब सबैले भन्नुपर्छ देशभरिबाट, किनभने अध्यादेश ल्याउँछु भन्नुहुन्छ, ए बाबा उहाँहरूका पार्टीका आन्तरिक झगडा म टिप्पणी गर्दिनँ, लोकतन्त्रलाई घात पऱ्यो भने मात्रै मैले टिप्पणी गर्ने हो। तर वैशाख 8 जुन अध्यादेश ल्याउनु भएको थियो, व्यापक जनविरोध भएपछि लाजले गर्दाखेरि त्यो फिर्ता लिन सरकार बाध्य भयो भने, एउटा प्रश्न, अहिले फेरि अध्यादेश ल्याउनु के आधारमा ल्याउनुहुन्छ? जुन अध्यादेश ल्याउनु गलत थियो भने पहिले फिर्ता लिइसकेपछि संसदलाई, सभामुखलाई समेत थाहा नदिकन अचानक छापामार कमान्डो शैलीबाट उहाँले जसरी राष्ट्रपति र प्रधानमन्त्री मिलेर संसद अधिवेशन अन्त्य गर्नुभयो, त्यो अन्त्य गरेपछि अब फेरि पार्टी फुटाउन 20%, 30% अथवा 35% राखेर वा भनेर संसदीय दलमा अथवा केन्द्रीय कार्यसमितिमा कसरी ल्याउनुहुन्छ? त्यसले नाङ्गिँदै जानुहुन्छ, नाङ्गै हिँडिराख्नु भएको छ खड्ग प्रसादजी अघि। खड्ग प्रसादजीका आसेपासेहरू, सत्तामा खान पाएकाहरू, बाक्याबाद गजब महाराज भन्नुभएको छ, र त्यो नाङ्गै हिँड्ने सम्राटको चाहिँ, नग्न सम्राटको पोसाकको कुरा चरितार्थ भएको छ। अब यो कुरामा अर्को एउटा डरलाग्दो कुरा चाहिँ के देखियो भने, जस्तो डरलाग्दो कुराको कुरा चाहिँ, केही मान्छेहरूले खड्गप्रसादजीका सत्ताबाट लाभान्वितहरूले खड्गप्रसादजीलाई हटाउने प्रयत्न गरियो भने प्रणाली नै ध्वस्त पार्छ भन्नुभयो। यो प्रणाली के उहाँहरूले ल्याएको हो? लोकतन्त्रमा
लोकतन्त्रलाई सङ्कटमा उहाँले पार्न पाउनुहुन्छ? जस्तो उहाँले आज पनि पार्टी विभाजन गर्नुहोस् नगर्नुहोस् उहाँको कुरा हो, तर विभाजन दलभोड विधेयक अध्यादेश ल्याउनु भयो भने तिनवटा प्रश्न यक्ष प्रश्न अगाडि उठ्छ। एक, पहिला ल्याउनु भयो त्यो के आधारमा फिर्ता लिनुभयो? व्यापक जनविरोधले फिर्ता लिनु भने जनता सडकमा आउँदैन भन्ने के छ? अरू राजनीतिक दलहरू नै अघि। दोस्रो कुरो, संसद बन्द गरेर तपाईँले अध्यादेश ल्याउनु भयो, अलोकतान्त्रिक हुनुभयो। तेस्रो कुरो, हामीले के इतिहासबाट पाठ सिक्यौँ भन्दा 52 सालपछि सुन काण्डदेखि सुरा सुन्दरी काण्डदेखि संसद विकृत भयो, लोकतन्त्र बहुदलीय व्यवस्था छतबिचत भयो। त्यसको फाइदा कसले लिए? माओवादीहरूले लिए, तत्कालीन माओवादीहरूले लिए। र देशले 63 को आन्दोलनपछि विगतको तिक्तताबाट पाठ सिकेर यो भ्रष्ट बनाउन पाइँदैन लोकतन्त्रका पूर्जाहरूलाई, विकृति मुक्त राख्नुपर्छ भनेर के गरिदियो भने संसद विघटनको परिकल्पना नै गरेन। जस्तो विश्वासमत प्रमाणित हुन सकेन र डेडलक भयो भने मात्रै संसद विघटन हुन सक्ने सम्भावनै छैन। त्यसले खड्गप्रसादजीले कुन न्यायाधीश राति 12 बजे उहाँ कहाँ आउँछन् भनेर निर्णय गर्नुभयो भने न्यायाधीशहरूको पनि अग्नि परीक्षा हो, किन जनता त जागिहाल्छन्, संविधानको धाराहरू जागिहाल्छ, संसद विघटनको सम्भावना छैन। अब रह्यो कुरा के भने उहाँले पार्टी विभाजन गर्न सक्ने भनेको छ, दलभोड अध्यादेश नल्याइकन पार्टी विभाजन हुँदैन। दलभोड विधेयक ल्याउँदा के कसैलाई 5% अनुकूल, कसैलाई 10% अनुकूल भनेर 52 सालको जस्तो विकृतिलाई फेरि हामीले दोहोऱ्याउने? हर्स ट्रेडिङ खरिद बिक्रीलाई हामीले बढावा दिने भन्दाखेरि सोझै देशले खड्गप्रसाद लोकतन्त्र विरोधी हुन् भनेर ठुलो विद्रोह भइहाल्छ, त्यसले फेरि ककल्ला बढार्छ, कम्युनिस्ट पार्टीका नेताहरूलाई कहाँ पुर्याउँछ त्यो अर्को कुरो हो। त्यसले कम्युनिस्ट पार्टीभित्र भएका आन्तरिक विग्रहको बारेमा म टिप्पणी गर्दिनँ, मेरो चासो लोकतन्त्रको। कुनै पनि अध्यादेश उहाँले ल्याउनु भयो दलफोड अध्यादेश भने त्यो लोकतन्त्रको मान्यता विपरीत हुन्छ, त्यो हामीले हिजो पनि भन्यौँ 8 बैशाखमा, भोलि पनि हामीले भने त त्यही हो नि। शेरबहादुरजीकै कुरामा पनि काङ्ग्रेस केन्द्रीय कार्य समितिले त्योबाट के पास गरेको छ, यो लोकतन्त्र विरोधी भएर पास गरेको छ भने अब सत्तामा गठजोड गरौँला भनेर विधेयक अध्यादेशको त समर्थन गर्न सक्नुहुन्न। त्यसैले के हुन्छ भने मैले देखेको, खड्गप्रसादजीले आफूलाई ओभर राइटिङ गर्नुभयो र उहाँका कार्यकर्ताहरूले, यो फुटेज चाहिँ म देख्दिनँ, खड्गप्रसादजीको पार्टी हप्काएको मात्रै हो खड्गप्रसादजीका कार्यकर्ताले, किन भन्नुहुन्छ भने यो फुट्ने बित्तिकै राष्ट्रपतिको पनि पद धरापमा पर्न सक्छ, म योभन्दा बढी नभनौँ, यो फुट्ने बित्तिकै खड्गप्रसादजी पदमा रहनुहुन्न, यो फुट्ने बित्तिकै 5 नम्बरका मुख्यमन्त्री, 4 नम्बरका मुख्यमन्त्री, 3 नम्बरका मुख्यमन्त्री र 1 नम्बरका मुख्यमन्त्री सहित मन्त्रीहरू पनि जान्छन्, सिंहासनबाट सोझै सडकमा आउँछन् भने यो स्वाद कसले छोड्छ भने यो त खड्गप्रसादजीले हप्काएको मात्रै हो। कुर्सी नै अन्तिम सत्य, म मरुन्जेलसम्म पनि यहाँ देर्छु भनेपछि उहाँहरूको योजना के थियो भने खड्गप्रसादजी र विद्यादेवी भण्डारीजीको आजीवन राष्ट्रपति र प्रधानमन्त्री खाने, लोकतन्त्रका मूल्य मानेर रासुकै जाउँ। त यसलाई चुनौती त नागरिकले अहिले दिएको होइन नि, नागरिक त भ्रष्टाचार विरुद्ध आकुल थियो, क्रुद्ध थियो, चुनौती उहाँहरूको कम्युनिस्ट पार्टीभित्रैबाट दियो, त्यो निर्णय पनि भइसकेको छैन। अब सामान्यतया चाहिँ संसदीय व्यवस्थामा प्रधानमन्त्री हटाउन या त संसदीय दल या त संसदले मात्रै सक्छ, त्यो मान्यतामा म आज पनि अडेको छु। तर खड्गप्रसादजी त कम्युनिस्ट पार्टीको मेम्बर हो नि त, कम्युनिस्ट पार्टीको आचरण भनेको त के हो भने जे स्थायी कमिटीले गर्छ, सचिवालय गर्छ, या अन्तिम सत्य उहाँहरूले केन्द्रीय कमिटीले मान्नुहुन्छ, गर्छ भनेपछि कि म कम्युनिस्ट पार्टीको सदस्य होइन भन्नु पऱ्यो उहाँहरूले, होइन भने उहाँहरूका पार्टीले हटाउने राख्ने के निर्णय गर्दा कार्यान्वयन उहाँहरूको पाटो हो। तर म चाहिँ के देख्दछु भने आफ्नै पार्टीका सहकर्मीहरूलाई यी भारतका दलाल हुन्, भारत मलाई हटाउन लागेको छ भनेर गद्दार हुन् भनिसकेपछि अब तिनीहरूले खड्गप्रसादलाई हो महान हामी गद्दारौँ तपाईँ प्रभु भएर कसरी राख्छन्? यो चाहिँ फेरि एउटा मनोरञ्जन भयो, हास्य कमेडी भयो, बुझ्नु भएन के, आत्मालोचना नै गरे पनि खड्गप्रसादलाई कसरी राख्छन्? त्यसले खड्गप्रसादजी चाहिँ उहाँले दलफोड विधेयक ल्याए पनि प्रधानमन्त्री रहनुहुन्न, नल्याए पनि लामो समयसम्म अब रहनुहुन्न, केही दिनको खेला मात्रै हो, कि निर्णय गर्नेहरू भावनाको कुरामा आधारित छैनन्, उनीहरूको गुटबन्दी छ, गठबन्धन छ, स्ट्रङ मेजोरिटी छ उनीहरूको सबै ठाउँमा, उनीहरू ढ्याक्क निर्णय गर्न पर्खेर बसेका छन् भने खड्गप्रसादजी फेरि भन्नुहुन्छ कि खड्गप्रसादलाई यो एमसिसिएको कुरामा यिनीहरू राष्ट्रघाती हुन् भनेर सडकमा वर्तमान सत्तारूढ कम्युनिस्ट पार्टीकै अब हावामा केही मान्छेहरू सडकमा आए, बहाव त आयो भने तिनीहरूलाई नै महान हो म गद्दार हुँ भनेर खड्गप्रसादजी यिनीहरूसँग कसरी भन्नुहुन्छ भने बस्छन् भने सारा मूल्य मान्यतालाई तिलाञ्जली दिएर एक्लै अर्कालाई हो हामी गद्दार भन्दा पनि हामी गद्दार हौँ भनेर सत्ताको स्वार्थको लागि यिनीहरू मिल्ने हुन्, बुझ्नु भने के त यिनीहरू के हो भने रामचन्द्र पौडेलजीले भनेको कुरा मलाई गत लाग्यो, चित्त बुझ्यो। रामचन्द्र पौडेलजीले के टिप्पणी गर्नुभएछ भने अर्काको घर भत्किँदाखेरि आफ्नो घर बन्ने भयो भनेर कामना गर्नु गलत हो, काङ्ग्रेसले बुझ्नुपर्ने दर्शन चाहिँ यही हो। यो अवस्थामा पार्टी फुट्छ फुट्दैन त्यो टाढाको कुरा भयो, तर मैले भनिहालेँ फुट्यो भने खड्गप्रसादजीसँगै, खड्गप्रसादजीले 90% भन्दा बढी लाभमा राखेका मान्छेहरू पनि घाटमा आइपुग्छन्, मतलब सिंहासनबाट सडकमा आइपुग्छन्
भने तिनीहरू छटपटाका हुन्। त्यसैले खड्ग प्रसादजीको देवत्वकरण गर्ने चक्करमा उहाँलाई ओभर रेटिङ गरे केही मान्छेले। ओभर रेटिङ गर्दा गर्दै खड्ग प्रसादजीको मनोदशा चाहिँ अलिकति चाहिँ मतलब अस्थिर देखियो। अघि स्थिर मान्छेले आफ्नो पार्टीको स्थायी कमिटीको बैठकमा नगर एक घन्टा 14 मिनट अर्कोमा गएर मलाई हटाउन खोज्ने चाहिँ विदेशी दलाल हुन् भनेर भाषण गर्दैन नि, कुरा बुझ्नु होला। त्यसैले अस्थिर मनोदशाको मान्छेले जे पनि गर्न सक्छ फेरि, तर जे पनि गर्दाखेरि राष्ट्रपतिले फेरि त्यसैलाई कसरी अनुमोदन गर्नुहुन्छ, प्रधान न्यायाधीश या न्यायाधीशहरू त्यसैका पछाडि कति भाग छन्, त्यो चाहिँ हेर्ने कुरा हो। त यहाँनिर चाहिँ हामी जागरुक छौँ। उहाँहरूको पार्टीको आन्तरिक झगडामा जेसुकै बोल्नुहोस् गर्नुहोस् अघि, तर लोकतन्त्रलाई घात पुग्ने कदम हो भने यो खड्ग प्रसादजी र विद्यादेवीजीले ल्याएको लोकतन्त्र होइन, यो कम्युनिस्ट पार्टीले ल्याएको लोकतन्त्र पनि होइन, यो जनवादीकरणमा जाने लोकतन्त्र पनि होइन। लोकतन्त्रलाई नै सिद्ध्याउन खोज्नुभयो भने त समग्र देश जागिहाल्छ नि। जस्तै सर, अहिलेको अवस्थाको कुरा गर्दाखेरि जति यो सबैभन्दा बलियो भनिएको सत्तारूढ दल नेकपाभित्र आन्तरिक किचलोले गर्दाखेरि प्रत्यक्ष रूपमा यो महामारीको कोरोनाको सङ्कट एकातिर छ, त्यस्तै सलह किराको सङ्कट एकातिर छ, यो हुँदाखेरि आम नागरिकमा पर्ने प्रभाव कस्तो हुन्छ नि? दुष्प्रभाव भन्नुहोस्। यस्तै त रहेछन् नि, जुन जोगी पनि आए पनि कानै चिरेका भन्ने, स्थिरताको लागि जनताले मत दियो अघि। अब यसमा चाहिँ जनता निराश छन्। अब विपक्ष के गर्दैछ म तपाईँलाई आउँछु। नेपाली काङ्ग्रेस पनि मझधारमा छ। एउटा कुरा भयो भने नेपाली काङ्ग्रेसको नैतिक विजय हुन्छ, एउटा कुरा भयो भने नेपाली काङ्ग्रेस पनि यिनीहरूसँगै समाप्त हुनसक्छ। त्यो के हो भने खड्ग प्रसादजीले अध्यादेश ल्याएर कथम कदाचित पार्टी फुटाउनुभयो भने खड्ग प्रसादजीको पुछर भएर काङ्ग्रेस सत्तामा गयो, सहयोगी मन्त्रीहरूबाट उहाँलाई नि मानेर भने काङ्ग्रेस हिँड्यो, बुझ्नु होला। त्यो मूल्य विपरीत भयो। मैले भने नि वैशाख 8 गतेपछि काङ्ग्रेसले के निर्णय गरेको छ अध्यादेशको बारेमा जनताले हेर्ने त्यो हो। तर यदि 2/3 को लगभग बहुमत दिएको कम्युनिस्ट पार्टी फुटेर हामी चलाउन सक्यौँ भन्दाखेरि काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो र खड्ग प्रसादजीहरू पुछर बन्नुभयो भने त्यो काङ्ग्रेसको नैतिक विजय भयो। फेरि किनकि काङ्ग्रेस टाउको रूपमा प्रस्तुत भयो शिरमा। अब खड्ग प्रसादजीलाई भ्रम के छ भने एमसिसीको कुरामा म शेरबहादुरसँग मिलिहाल्छु र मेरै नेतृत्वमा बनाउँछु भन्ने भ्रम छ, या त उहाँले काङ्ग्रेस पार्टी चिन्नु भएको छैन मैले बुझाएँ, या त उहाँको अस्थिर मनोदशाको त्यो प्रतिबिम्ब हो। त्यसैले आजका मितिमा पनि मलाई चाहिँ के लाग्छ भने खड्ग प्रसादजीलाई देवत्वकरण गर्नेहरू आत्तिएको बेला हो यो, किनभने विरोध नेपाली काङ्ग्रेसले गरेको छैन। सरकारलाई हटाऊ भनेर निर्णायक काङ्ग्रेस छैन, जनता पनि सडकमा आएका छैनन्। यो चाहिँ के भने सुशासन विरोधी भयो र असक्षम भयो भनेर उहाँकै कम्युनिस्ट पार्टीभित्र चलेको बहस हो। त्यो बहसमा राष्ट्रपतिलाई तानियो अघि। त्यो निर्णय कसैले गर्नै सक्दैन बाबा, त्यो निर्णय कम्युनिस्ट पार्टीले या संसदले मात्रै गर्न सक्छ। त्यसले कम्युनिस्ट पार्टीको चरित्र नै पार्टीले हटाउने छ भने कि खड्ग प्रसादजीले म कम्युनिस्ट होइन भन्नु पऱ्यो, होइन? त्यसमा उहाँले जनतासँग त रुने कुरा आएन नि, मलाई हटाउन लागे होइन हुल्लडहरूले भनेर, आफ्नै स्थायी समिति सदस्यलाई हुल्लड भनिसकेपछि कि चाहिँ हुल्लड हुँ म भनेर खड्ग प्रसादलाई मान्नु पऱ्यो। त्यसले लामो समय चाहिँ अब खड्ग प्रसादजी प्रधानमन्त्री रहनुहुन्न अघि, यो निम्ने बेलाको बत्तीको तेज भने जस्तो केही महिना अगाडि उहाँको तेज देखिसक्यो अघि। त यो सरकार मतलब जुन दिन जान्छ गइसकेपछिको समीकरण कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो दलफोड विधेयकमा भर पर्छ। र तपाईँ भन्नुहोस् दलफोड विधेयकलाई अदालतले मान्यता दिन्छ भन्ने के छ? किनभने अस्तिको त नजिर छ नि त, मैले लोकतन्त्रको पक्षबाट फेरि पनि यहाँहरूलाई दोहोऱ्याएँ, संसदलाई अचानक रातारात सभामुखलाई समेत थाहा नदिकन बन्द गरेर दलफोड विधेयक आफ्नो अनुकूल ल्याउने हो भने भोलि हरेक सत्ताले 5%बाट फोड्न पाउने 10% भनेपछि पुरानो विकृतिको चाहिँ यो चाहिँ निरन्तरता दोहोरिन्छ, निरन्तरता हुन्छ। त्यस कारणले हामीले जुन विकृतिलाई विदा गर्न भनेर संविधानमा यो प्रावधान राख्यौँ त्यसैलाई निरन्तरता दिएर त्यो लोकतन्त्रको शत्रु ठहरियो। जस्तो हामीले थ्रेस होल्डको व्यवस्था राख्यौँ, विकृति भयो भनेर दुई धारमा विभाजित भयो राष्ट्रिय राजनीति, हामीले यति प्रतिशतभन्दा 25 जनाभन्दा मन्त्री बनाउन नपाउने भनेर राख्यौँ। चाहिँ प्रतिनिधि सभामा चुनाव लडेको मान्छे संसदपछि राष्ट्रिय सभाको सदस्य भए पनि मन्त्री बन्न नपाउने भनेर राख्यौँ, प्रतिनिधि सभाकै सदस्य हुनुपर्छ प्रधानमन्त्री भन्ने जस्ता प्रावधानहरू राखिए। यी सबै के थिए भने विगतका विकृतिबाट पाठ सिक्दै अगाडि आएका थिए। त्यसैले कुरा के हो भने खड्ग प्रसादजी भनेको धोका छल फरेबको पर्याय हो। दुईपटक उहाँले पुष्पकमलजीलाई धोका दिनुभएछ, एकपटक 73 सालतिर आलो पालो भनेको रहेछ, उहाँलाई अविश्वासै ल्याएर काङ्ग्रेससँग मिलेर हिँडाउने भनेपछि बल्ल बल्ल राजीनामा दिनुभयो, त्यो उहाँको चरित्र हो। त अहिले पुष्पकमलजीसँग जेठको सम्झौता अनुसार 2 वर्ष अगाडि आलो पालो गर्ने भनेको रहेछ, त्यहाँ पनि उहाँले धोका दिनुभयो। तर पुष्पकमल दाहालजी पनि दुधले नुहाइएको सत्यवादी हरिश्चन्द्र होइन, बुझ्नु भएन के?
सापमा पनि दुई थरी साप हुन्छन् विश्वका, कुन सर्पले कसलाई डस्यो भन्ने कुरा चाहिँ अब हेर्दा त क्षणिक स्वादको कुरा लाग्ला विरोधीहरूलाई, तर म चाहिँ दुखित छु किनभने देशमा लोकतन्त्रको मजाक उडाइएको छ नि, सुशासनको मजाक उडाइएको छ नि। म आज पनि के दृढ मान्यता राख्छु भने संसद 5 वर्षै चल्नुपर्छ, संसद विघटन हुन सक्दैन भन्ने उदाहरण दिनुपर्छ, र प्रधानमन्त्री हटाउने कुरा संसदीय दल या संसदबाटै हटाउनुपर्छ। कम्युनिस्ट पार्टीमा जेसुकै लेखिए पनि यदि तपाईँले हरेक पार्टीहरूले निर्णय गर्ने हो भने भोलि 5 जना स्थायी के अरे सचिवालयका मान्छेहरूलाई खरिद गरेर किनेर प्रधानमन्त्री हुँदैन भन्यो भने फेरि त्यो अर्को अस्थिरताको सुरुवात हुन्छ। खड्गप्रसादजीका अनेकौँ कुशासन हुँदाहुँदै पनि हटाउन चाहिँ संसदीय दल नेकपाको या संसदबाटै हटाउनुपर्छ भन्ने मेरो मान्यता छ, होइन त्यो हटाउने कुरा मैले पहिलेदेखि यो बोल्दै कुरा आएको हो, किनभने लोकतन्त्रलाई घात हुने कुरा चाहिँ गर्नु हुँदैन। भनेको अहिलेसम्मको जति पनि केपी शर्मा ओलीको कदमहरू छन् कामहरू छन् लोकतन्त्रको व्यवस्था विपरीत नै हो, लोकतन्त्र विरोधी, सुशासन विरोधी, भ्रष्टाचारको पर्याय। उहाँका मन्त्रीमण्डलका मान्छे हेर्नुहोस् न, भ्रष्ट स्वास्थ्य मन्त्रीलाई उहाँ कहिले कारवाही नै गर्नुहुन्न अघि, र स्वतन्त्रता विरोधी त छँदै थियो अघि, स्थिरता विरोधी भन्ने पनि अब भयो, किनभने ए बाबा जुन कम्युनिस्ट पार्टीको उहाँ सदस्य हुनुहुन्छ, जुन विधानलाई उहाँले मान्नुभएको छ र चाहिँ अस्तिका दिनसम्म खड्गप्रसादजी हात मुठी कसेर चाहिँ नेपालमा जनवाद ल्याउने हो समाजवाद ल्याउने भनेर उफ्रिया हो कि होइन, मौका पर्दा साम्यवादी नै व्यवस्था ल्याउने हो भने जस्तो गरेर उफ्रिया हो कि होइन, त्यो व्यवस्थाभित्र मलाई हटाउन खोजे संसद जानुपर्छ भनेर रुनुको पनि फेरि अर्थ चाहिँ छैन नि, किन त्यो पार्टीको विशेषतै त्यही हो, दुर्भाग्य भन्नुहोस् या विशेषता भन्नुहोस् अघि, पार्टीमा पार्टी प्रधान भनेर उनीहरूले भन्छन्, त्यो पद्धतिको उहाँ हिस्सा हो, तर पनि लोकतन्त्रका मूल्य मान्यतालाई मध्यनजर गर्दा के हो भने पार्टीले पनि हटाउने हो भने निर्णय गर्न सक्छ, उहाँले हट्नु भएन भने उहाँलाई नेकपाले संसदीय दलबाटै मेजोरिटीबाट मतलब न चाहिँ हटाउनु चाहिँ त्यो राम्रो हुन्छ या त अविश्वासबाट हटाउनु राम्रो हुन्छ। यदि उहाँ संसदीय दलको नेताबाट फालिनुभयो भने संविधानसम्म लोकतन्त्रसम्म ढङ्गले फालिनुहुन्छ, होइन आज खड्गप्रसादको रिसाले गर्दाखेरि पार्टीका 5 जनाले फाल्दा हुन्छ सचिवालयकाले भन्नुभयो भने हरेक 6-6 महिना फेरि प्रधानमन्त्री फेरिन सक्छ नि, त्यो फेरि स्थिरता विरोधी हुन्छ। त्यस कारणले यहाँनिर कुरा के भने खड्गप्रसाद चाहिँ ठिक पात्र होइन, जसले जस्तो कर्म गर्यो दण्ड त्यसले त्यस्तै भोग्नुपर्छ, अब उहाँ त्यही पार्टीको मेम्बर हो। जस्तै कुरा पात्रको मात्र हो वा प्रवृत्तिको पनि हो नि, हेर्नुहोस् उहाँले जनतालाई धोका दिनुभयो, कोभिड सङ्क्रमणको बेला 15,400 नागिसक्यो नेपालमा, 5 जनालाई कोभिड लाग्दाखेरि हामी 80 दिन लुकेर बस्यौँ, आज 15,000लाई लाग्दाखेरि चाहिँ यो अव्यवस्था किन, विदेशमा बसेका नेपालीहरू आउन नपाएर हाहाकार छ, क्वारेन्टाइनको कुनै स्तर छैन, व्यवस्था छैन, पिसिआरको कुनै टेस्टिङ छैन, यो बेलामा सारा ध्यान राज्यको ऊर्जा चाहिँ के अरे कोभिड सङ्क्रमणको रोकथाम र नियन्त्रणका लागि हुनुपर्ने र आम नागरिकलाई राहत दिनका लागि हुनुपर्ने, भारतका प्रधानमन्त्री मोदीजीले उहाँका धेरै नराम्रा कुरा पनि होलान् कतिपय, तर चाहिँ झन्डै 15 खरबभन्दा बढीको चाहिँ राहतको घोषणा गर्नुभयो, गहुँहरू बाँड्ने चाडबाड छ, नोभेम्बरसम्म तिहार छ, हरेक चाडबाडहरू छन् छड छ भनेर बाँड्नु हो, यहाँ लोक कल्याणकारी व्यवस्था खोई, यो बेलामा उहाँले के भन्नुभयो भने म कुशासनको पर्याय हुँ, म सत्तामा बसिराख्नुपर्छ, म आजीवन सत्तामा रहिरहनुपर्छ, उहाँको एउटै फर्मुला खड्गप्रसाद। सत्ता छोडिदिएको भए विकल्प हुन्थ्यो र, हेर्नुहोस् कुरो के हो भने सत्ता छोड्ने नछोड्ने भन्ने कुरा त उहाँलाई संसदले चुनौती दिएको छैन, उहाँको कम्युनिस्ट पार्टीले चुनौती दिएको छ नि, त्यो पार्टीका पद्धति के हुन्, उहाँ त त्यसको अङ्ग हो नि, त्यहाँ ल्याप्चे छाप लाएर उहाँले चाहिँ मुठी उठाएर यो पार्टी जिन्दाबाद भनेर अहिले पछिल्लो चरण पनि भन्नुभएको छ, उहाँले लोकतन्त्रका लागि म छोड्दिनँ भनेर भनेर रहेन रहेछ, कम्युनिस्ट पार्टीहरूको कम्युनिस्ट आन्दोलनका लागि भन्नुभएको छ, कम्युनिस्ट आन्दोलनका लागि भने त्यो कम्युनिस्ट आन्दोलनको उहाँ एउटा गोटी हो, त्यहाँभित्रको परम्परा प्रणाली के छ भन्ने कुरामा बाहिर त रोइ कराई गरेर त भएर, त्यसैले उहाँले अवलम्बन गरेको कम्युनिस्ट प्रणालीप्रति असहमति हुँदाहुँदै स्वतन्त्रताको पक्षधारको नाताले भन्दा भन्दै म फेरि पनि के चाहिँ भन्छु भने उहाँले छोड्ने नछोड्ने भन्ने कुरा त उहाँको आचरणमा भर पर्थ्यो नि, उहाँको आचरण के भयो अघि, स्थिरता विरोधी पनि भयो, लोकतन्त्र विरोधी त देखियो अघि, त्यसैले लोकतन्त्र विरोधी भन्दा अब सबैको यक्ष प्रश्न सुरु भयो, हिजो वैशाख 8 अध्यादेश ल्याउँदा दलफोड, अध्यादेश ल्याउँदा देशभरि आन्दोलन गर्छु भन्ने काङ्ग्रेस खड्गप्रसादजीको पुसार बनाउन जाने या खड्गप्रसादजीलाई पुसार बनाउन जाने हो कि त्यो अध्यादेशको विरोध गर्ने हो अघि, तर के चाहिँ बुझ्नुहोस् भने सम्मान्य राष्ट्रपति अब कामरेड विद्यादेवी हुनुभयो है, कमरेड विद्यादेवी भण्डारीको जुन आचरण भयो पार्टीका उपाध्यक्षहरूसँग बोलाएर भेट्ने उपदेश दिने यसो गर्नुपर्छ खड्गप्रसादजीलाई साथ दिनुहोस् भनेपछि यो उहाँहरूले ल्याएको लोक गणतन्त्र हो, खड्गप्रसादजी र विद्यादेवीजी त गणतन्त्र विरोधी त हुनुहुन्थ्यो अघि, उहाँहरू त गणतन्त्रको बदनाम गर्न थाल्नुभयो, त्यसैले आफूले ल्याएको गणतन्त्र हामीले पनि पसिना बगाएको हुनाले हामीलाई धेरै विरोध गर्न पनि गाह्रो गर चाहिँ अरूको जस्तो राष्ट्रपति कार्यालय अगाडि नै जुलुस गर्न पनि मलाई गाह्रो भयो
उहाँलाई मानिराख्न पनि गाह्रो भयो। त्यसैले मलाई त के लाग्छ भने उम्लेपछि पोखिन्छ। लोकतन्त्र विरोधी र गणतन्त्र विरोधी आचरण गरेर गणतन्त्रलाई बदनाम गराउने काम विद्यादेवी भण्डारीले गर्नुभएको भने त्यसको उपचार नेपाल कम्युनिस्ट पार्टीले र संसदले खोज्नुपर्छ भन्छु म। जस्तै सर, अब अन्तिमतिर हजुरले यो समयमा यो अवस्थामा सरकारले गरेका गल्तीहरू र त्यसले गर्दाखेरि आम जनतामा परेको प्रभावहरू बुँदागत रूपमा भन्नुपर्दाखेरि के गल्ती गरेर कस्तो खालको असर परिरहेको छ? पहिलो त मैले भने नि कोभिडप्रति उहाँहरू गम्भीर बन्नु भएन, क्वारेन्टाइनहरू व्यवस्थित गर्नु भएन, विदेशमा भएका नेपालीहरूलाई ल्याउने यथोचित प्रबन्ध गर्नु भएन, पिसिआर टेस्टको दायरा नै बढाउनु भएन, कमिसनमा लिप्त हुनुभयो, स्वास्थ्य मन्त्री भ्रष्टाचारमा लिप्त भएको भन्ने कुरा छ, त्यो लहरो तान्दा पहरो गरिदिन्छ। 70 करोड भ्रष्टाचारको कमिसन काण्डको कुरा आयो, राति लुकेर भारतीय दूतावासमा वार्ता गर्न त्यही 70 करोडको पात्र पुरानो सञ्चार मन्त्रीलाई ओलीजीले पठाउनु भयो। अघि कुरा राष्ट्रवादको गर्नुभयो तर राष्ट्रघात गर्नुभयो। कहाँ गर्नुभयो भने भारत र चिनको युद्ध हुन लागेको छ, युद्ध रोक्नका लागि पहल गर्नुपर्नेमा दुईवटा कम्युनिस्ट पार्टी राखेर भर्चुअल मिटिङ गरेर चाहिँ के उपदेश दिने चिनिया कम्युनिस्ट पार्टीबाट नेपालले? नेपाल त स्वतन्त्रतामा ओढेको चुनावी पद्धतिबाट निर्वाचित हो नि त, यसले गर्दाखेरि त कसले कहाँ हिर्काउँछ ठेगान छैन, कसले कहाँ षड्यन्त्र गर्छ ठेगान छैन, चारैतिर मोर्चा चाहिँ देश चाहिँ उहाँको सनकको शिकार भयो। हेर्नुहोस् खड्का प्रसादजीको त्यो सनकको समयमै दबाई गर्न सकेन नेकपाले, दबाई गर्छु भन्दाखेरि त्यो औषधिलाई उहाँले विष तान्नुभयो र चाहिँ आफ्नै सहकर्मीहरूलाई यति ठुलो अपमान गर्नुभयो उहाँले कि यी गद्दार हुन् यी राष्ट्रद्रोही हुन् भनिदिनु भयो। अब हो प्रभु हामी गद्दारौँ राष्ट्रद्रोही हौँ भनेर खड्का प्रसादजीलाई नमस्कार गरेर भन्दा पनि उहाँहरूलाई गाह्रो भयो कुरो भन्दा क्या मिल्ने नाममा। तर मलाई चाहिँ के लाग्छ भने खड्का प्रसादजीको फुर्ती मात्रै हो, धम्की मात्रै हो, पार्टी फुटाउन पनि उहाँहरूले सक्नु होला जस्तो मलाई लाग्दैन। किनभने देशभरि लोकतन्त्र विरोधी, स्वतन्त्रता विरोधी र भ्रष्ट शासनको पर्याय भएको भएर खड्का प्रसादजीका मान्छेलाई जान दिनु न, जुलुस गरेर चाहिँ फेरि उहाँको स्वतन्त्रता जान दिनुहोस्, सडकमा जान दिनुहोस्। त्यसैले म पद्धति र प्रणालीको मात्रै कुरा गर्दैछु। अघि खड्का प्रसादजीले गणतन्त्रलाई बदनाम गर्नुभयो, लोकतन्त्रलाई बदनाम गर्नुभयो, त्यसको दबाई चाँडै खोज्नु पर्थ्यो। ढिलो भए पनि उहाँहरू दबाई खोज्दातिर लाग्नुभयो, खड्का प्रसादजीले औषधि खान मान्नु भएन, अघि उल्टो बिषका पुरिया अरूलाई बाँड्दै हिँड्नुभयो। त्यसैले नेकपाले होइन उहाँको बारेमा दबाई गरेपछि उहाँहरूको के भविष्य हुन्छ विधिसम्म ढङ्गले, जस्तो उहाँहरू केन्द्रीय कार्य समितिमा र संसदमा 40% पुर्याएर फुट्नुभयो भने हामीले टिप्पणी गर्न मिल्दैन, त्यो उहाँहरूलाई संविधानले दिएको स्वतन्त्रता हो। अघि खड्का प्रसादजीका समर्थकहरू माइतीघरमा गएर उफ्रिन्छन् भने त्यो उहाँहरूको स्वतन्त्रता हो। तर हिजो हामी माइतीघरमा जाँदा माइतीघरमा उफ्रेर केही पनि हुँदैन, गर्न पाइँदैन भने खड्का प्रसादजीलाई आज माइती घर नै ठुलो आश्रय स्थल भयो भने पर्दा त चाहिँदो रहेछ नि त, पर्दा त 20 जनाको जुलुस पनि महत्त्वपूर्ण मानिँदो रहेछ नि। त्यसले कुरा मूल्यको गरौँ, कुरा देशको गरौँ, कुरा जगतको गरौँ। देश र नागरिकहरूकै जीवनप्रति संवेदनशील नभएको सरकार त्यो त सरकार हुन्छ र त्यो त अपराधी हो नि, त्यो त अपराधी हो। त्यो अपराधीहरूको बारेमा जनतामा के भावना होला तपाईँ आफै बुझ्नुहोस् न। मैले त कठोर शब्द भने किनभने म अहिले भनिरहेको छैन नि, खड्का प्रसादजी यो पदीय ढलानमा अब चाहिँ अवरोह झर्ने बेलामा मैले यो भनेको होइन, 12-13 वटा त गिरफ्तारी नै भयो उहाँको कार्यकालमा मेरो, मैले त यिनै कुरा पहिला उठाएको थिएँ नि। उहाँले औषधिको रूपमा लिनु भएन, तितो थियो औषधिको रूपमा, केही मन्त्रीहरूलाई कारवाही गरेर सुशासनको सङ्केत दिएको भए पनि एउटा कुरो हो, उहाँ कुशासनको पर्याय हो, अरबौँ रुपियाँ उहाँहरूले जम्मा गर्नुभएको छ। र यस्य प्रश्न म फेरि आज भन्छु, खड्का प्रसादजी हट्दैमा या कम्युनिस्ट पार्टीमा सहमति हुँदैमा भ्रष्टाचारको मुद्दा विलिन हुँदैन। खड्का प्रसादजीको नेतृत्वमा जे जति अनियमितता भएको छ त्यसको कारवाहीको प्रक्रिया अगाडि बढाएर हामीले दोषीमाथि कारवाही गर्न दबाब दिउन र कारवाही हुन सकेन भने सत्ताको सहमतिमा फेरि भ्रष्टाचारको कुरा डिसमिस भएर जाँदा रहेछन् भने गलत सन्देश जान्छ नि। त्यसले खड्का प्रसादजी प्रधानमन्त्री रहे पनि नरहे पनि उहाँको नेतृत्वमा भएको कुशासनको र अनियमितताको बारेमा चाहिँ कारवाही हुनै पर्छ, त्यसबाट उहाँले उन्मुक्ति पाउनुहुन्न। त्यसबाट उन्मुक्ति दिनुभयो भने भोलि अर्कोले पनि उन्मुक्ति खोज्छ। हस्, थ्याङ्क यू सो मच सर। हस्, धन्यवाद। हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलाका साथ भोलि पुनः 9:15 उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्भी 96.4। रेडियो सान्भी 96.4। रेडियो सान्भी टाइम छ, अहिले 10 बजेको छ।